शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसद्वारा देशभर आज पनि विरोध प्रदर्शन हुँदै रूपन्देहीका 16 स्थानीय तहमा विरोध सभाको आयोजना। एमसिसीको बारेमा निर्णय गर्न एक सेकेन्ड पनि ढिला गर्न नहुने ऊर्जा तथा जलस्रोत मन्त्री रायमाझीको भनाई। प्रधानमन्त्रीले गरेको संसद विघटन संवैधानिक र सिस्टम बचाउनका लागि भएको जिकिर। र प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक आन्दोलनद्वारा बुटोलमा मैनबत्ती जुलुस। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूलेंट कम एंटीफ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98-5-10-24-753 और 98-54-59-59-64। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रॉमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौला को पत्थरी को उपचार, नाक कान तथा घाटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही, फोन नंबर 0175-41909 र 541-910। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसले आज देशभर विरोध सभा गर्दैछ। पार्टीको केन्द्रीय सर्कुलर अनुसार रूपन्देहीका 16 स्थानीय तहमा विरोध सभा हुनेछ। यसको तयारी पूरा भएको छ। जिल्लाका सबै स्थानीय तहमा केन्द्रीय र जिल्ला नेताहरूको उपस्थितिमा विरोध कार्यक्रम हुने जिल्ला सभापति अब्दुल रज्जाकले बताउनु भयो। उहाँका अनुसार पार्टीका नेताहरू बालकृष्ण खाँड, अर्का नेता भरत कुमार शाह, जिल्ला सभापति अब्दुल रज्जाक सहितका जिल्ला पदाधिकारी, क्षेत्रीय र नगरका पदाधिकारीहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। काङ्ग्रेस रूपन्देहीले दिएको जानकारी अनुसार बोटलोक महानगरपालिकाको ट्राफिक चोक, सैनामैना नगरपालिकाको बुद्धनगर, तिलतमा नगरपालिकाको मणिग्राम, देवदा नगरपालिकाको खैरेनी, सिद्धार्थ नगरपालिकाको भैरवा र लुम्बिनी सांस्कृतिक नगरपालिकाको महिलवार बजारमा विरोध प्रदर्शन र सभाको तयारी गरिएको छ। यसै गरी रूपन्देहीको रोहिणी गाउँपालिकाको पोखरी भिन्डी, ओमसतियाको हाटी फर्साठीकर, शुद्धदनको फर्साठीकर, सियारीको हर्नैया, गैडहबाको मंगलापुर, कञ्चन गाउँपालिकाको हरिया बजारमा कार्यक्रम तय भएको छ। यसै गरी महादेवी गाउँपालिकाको बर्कसिया, कोटैमाईको मजगवा, मर्चवारीको बडाबसिया, समरीमाईको रोहणी हवामा कार्यक्रम तय गरिएको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको ठहर गर्दै त्यसको विरोधमा पुस 13 गते 165 निर्वाचन क्षेत्र र पुस 25 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरिसकेको छ। विरोध कार्यक्रममा सहभागिताका लागि जिल्लावासी, उद्योगी, व्यवसायी, मजदुर, विद्यार्थी लगायत सबैलाई काङ्ग्रेस रूपन्देहीले अपिल समेत गरेको छ। नेपाली काङ्ग्रेसले संविधानको व्यवस्था र भावना प्रतिकूल र जनभावना विपरीतको कार्यमा नेपाली काङ्ग्रेस एकमतले उभिने उल्लेख गर्दै विरोध प्रदर्शनमा एकबद्धता जनाउन आग्रह समेत गरेको छ।
ऊर्जा तथा जलस्रोत मन्त्री टोपबहादुर रामाजेले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको निर्णय गर्न एक सेकेन्ड पनि ढिला गर्न नहुने बताउनु भएको छ। लागू गर्ने कि नगर्ने भन्ने विषयमा लम्बाइ राख्नु उचित नहुने भन्दै तत्कालै टुङ्ग्याउनु पर्ने बताउनु भयो। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशद्वारा बुटोलमा आयोजना गरिएको साक्षात्कारमा बोल्दै उहाँले अब करिब 500 मेगावाट विद्युत उत्पादन बढ्दै गएको तर विस्तार गर्न ट्रान्समिसन लाइन नभएकोले एमसिसीको बारेमा निर्णय लिइहाल्नुपर्ने धारणा राख्नु भएको हो। पार्टीभित्र बसेर हल नगर्ने, समाधान समस्याको समाधान नगर्ने, अनि पार्टी सरकार ढालेर देशलाई अस्थिरतातिर लैजाने त्यो नेताहरूको असक्षमता मानिन्छ, नेताहरूको कमजोरी मानिन्छ। त्यस कारणले अब यदि मानौ आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीको अध्यक्ष आफ्नै पार्टीको प्रधानमन्त्रीलाई अपदस्थ गरेर विवाद समाधान गर्न नसकेर समाधान गर्न कोसिस नगरेर जुन किसिमको सरकार ढाल्ने गरियो त्यो वास्तवमा त्यसलाई पनि कुनै पनि हालतमा त्यसलाई स्वीकार गर्न सक्ने स्थिति देखिँदैन। कुनै पनि तर्कले त्यसलाई पुष्टि गर्न सक्दैन भन्ने मैले ठान्दछु। त्यसैले लडाएपछि प्रधानमन्त्रीले सिस्टम बचाउनका लागि संसद विघटन गर्नु परेको र यो बाध्यात्मक परिस्थितिको कारण भएको उहाँको तर्क थियो। अहिलेसम्मका उपलब्धि संस्थागत गर्न आफू सरकारमा गएको भन्दै उहाँले अहिले सरकार मन्त्रालय बचाउन आफूहरू लागि परेको बताउनु भयो। पार्टीको द्वन्द्व समाधान गर्न नसकेर सडकमा ढुङ्गा हान्न जानु लोकतन्त्र र जनमत विपरीत रहेको उहाँको भनाइ थियो। राजधानीका केही मिडियाले आफू बोलेको कुरा उल्टो बनाइदिएको भन्दै उहाँले मिडियालाई सत्य तथ्य सूचना तथा समाचार दिन पनि आग्रह गर्नुभयो। साक्षात्कार कार्यक्रम रामकुमार छेत्रीको अध्यक्षता तथा क्लबका सचिव कपिल गेवालीको सञ्चालनमा भएको थियो। नेपाली काङ्ग्रेस पार्टीकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कार्य गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौली हवामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेत्री सङ्ग्रौलाले उक्त विचार व्यक्त गर्नुभएको हो। संवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा संसद विघटन विरुद्ध भएको पार्टीले एउटा स्तरको विरोध अगाडि बढाएको स्पष्ट पार्दै काङ्ग्रेसले संविधानको रक्षालाई प्राथमिकतामा राखेको बताउनु भयो। संसद विघटन गर्न नपाउने विषयमा पूर्व सभामुख सुभाष नेमाङ र महाधिवक्ता अग्नि खरेलले केही समय राखेको विचारको भिडियो अहिले चर्चामा आउनु केही समय पहिला राखेको भिडियो अहिले चर्चामा आउनु सो कार्य असंवैधानिक भएको प्रस्ताएको सङ्ग्रौलाको जिकिर थियो। संसद विघटनले संविधान लोकतन्त्र र गणतन्त्रमाथि प्रहार भएको उहाँको भनाइ थियो। सर्वोच्चको कोर्टमा यो बल छ, सर्वोच्चले गरेको निर्णय नेपाली काङ्ग्रेसलाई मान्य हुन्छ, त्यही बाटोमा गएको छौँ र यो मैदानमा हामी जाँदै गर्दा विरोध सभामा जाँदै गर्दा दुईवटा पाटोलाई लिएर गएको छ। मैले भनिसकेँ हामीहरू सहकार्यमा छैनौँ, दुईवटा कम्युनिस्ट एउटै छ। जब हामीले भ्रष्टाचार भयो भन्दै गर्दा अर्को कम्युनिस्ट पनि त माउनै थियो नि त। हामी चाहन्छौँ यो मुलुकमा जुन सर्वोच्चले निर्णय गर्छ त्यो निर्णय पुनस्थापना हुन्छ भने पनि हामीले पुनस्थापनै भनिरहेछौँ, होइन हामीलाई मान्य छ। सर्वोच्चले के गर्छ त्यो गरेन भने निर्वाचनमा मुलुक जान्छ भने लोकतन्त्रको सुन्दर पछि निर्वाचन हो, त्यो निर्वाचनमा पनि जान्छ। त्यसैले अन्तिममा मेरो के भनाइ हो भने यो प्रजातन्त्रको विकल्प त प्रजातन्त्र हुने रहेछ नि त। प्रजातन्त्रको विकल्प नेपाली जनताले कम्युनिस्टलाई रोजे, रोज्दै गर्दा राष्ट्र र मुलुकले दुःख पायो, अबको विकल्प लोकतन्त्र हो, लोकतन्त्रको हिमायती नेपाली काङ्ग्रेस। संविधान संरक्षणको जिम्मेवार राष्ट्रपति रबर स्ट्याम्प भएको उहाँको आरोप थियो। काङ्ग्रेस स्वतन्त्र न्यायपालिकाको पक्षपाती रहेकोले संसद विघटन सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहसको विषय बनेको र सो बहस संविधानलाई टेकेर होस् भन्ने पार्टी मान्यता रहेको उहाँको भनाइ थियो। सर्वोच्च अदालतले कोर्टमा बल रहेको स्पष्ट पार्दै सर्वोच्च अदालतले गरेको निर्णय काङ्ग्रेसलाई मान्य हुने सङ्ग्रौलाले स्पष्ट पार्नुभयो। आन्दोलनमा कम्युनिस्टसँग सहकार्य नहुने बताउँदै
अदालतले संसद पुनर्स्थापना गरे पनि मान्य हुने र निर्वाचन हुने भने पनि निर्वाचनमा होमिने बताउनुभयो। युनियन उपाध्यक्ष किरणमान बज्राचार्यको अध्यक्षता, उपाध्यक्ष खगप्रसाद चापागाईको स्वागत र सदस्य कमला सापकोटाको सञ्चालनमा सम्पन्न पत्रकार सम्मेलनमा पार्टीका पूर्व केन्द्रीय सदस्य दीप कुमार उपाध्याय, आमन्त्रित केन्द्रीय सदस्य राजेश कुमार सिंह, पूर्व पार्टी सभापति राजेश आचार्य, पूर्व पार्टी सभापति सुधाकर पाण्डे, प्रदेशसभा सांसद रीना विश्वकर्मा, पार्टी नेत्री विमला गैरे, विष्णु पाण्डे, युवा नेता राजेश केवाली, प्रकाश घिमिरे लगायतको सहभागिता रहेको थियो। लोकतन्त्र रक्षाका लागि नागरिक आन्दोलन रूपन्देहीले प्रतिनिधि सभा विघटन विरुद्ध शुक्रबार बुटुलमा मैनबत्ती जुलुस निकालेको छ। न्याय मर्न दिँदैनौ भन्ने ब्यानर सहित हातमा मैनबत्ती बालेर प्रधानमन्त्री केपी शर्मा ओलीले केपी शर्मा ओलीको असंवैधानिक कदमका विरुद्ध मैनबत्ती जुलुस निकालिएको हो। बुटुल मिलनचोकदेखि सुरु भएको मैनबत्ती जुलुस राजमार्ग चौरामा पुगेर विरोध सभामा परिणत भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक आन्दोलन रूपन्देहीका संयोजक एवं मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति गोविन्द खनालले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीले संविधानको हत्या गरेको दावी गर्नुभयो। यो सडक हामीले 62-63 जनआन्दोलनको सुरु ताक हामीले सडकमा थियौँ। त्यतिखेर पनि हाम्रो प्रमुख मुद्दा के थियो त भन्दा लोकतन्त्र धरापमा पार्यो, लोकतन्त्रको घाँटी निमोटियो। त्यो बेलामा लोकतन्त्रलाई घाँटी निमोट्ने, लोकतन्त्रलाई धराशायी पार्ने तत्कालीन राजा ज्ञानेन्द्र थिए भने अहिले पात्र फरक छन्, तर पद्धति र परिस्थिति एउटै बन्न गएको छ। उहाँले प्रतिगमनको सिलसिलालाई प्रधानमन्त्री ओलीले निरन्तरता दिँदा मुलुक फेरि द्वन्द्वतर्फ धकेलिएको बताउनुभयो। कार्यक्रममा राजसभाका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार बालकृष्ण चापागाईले यसअघि राजा र प्रधानमन्त्रीले संवैधानिक रूपमा कु गरेको तर प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनुभयो। उहाँले असंवैधानिक रूपमा गरिएको संसद विघटन लोकतन्त्र र संविधानलाई नै सङ्कटमा पारेकोले संसद पुनर्स्थापना नै अहिलेको आवश्यकता भएको बताउनुभयो। नागरिक अगुवा पदम कार्कीले राष्ट्रपतिले संविधानको बर्को च्यातेपछि नागरिक समाजलाई जाडो बनाएकोले संसद पुनर्स्थापना नहुँदासम्म सडक सङ्घर्षमा उत्रने तर्क गर्नुभयो। हामी लोकतन्त्रको रक्षार्थ हामी यो आन्दोलनमा जुटिरहेका छौँ। यहाँ हामीलाई यो कुराको प्रमाण छैन कि को प्रधानमन्त्रीको पक्षमा हुन्छन्, को पूर्व प्रधानमन्त्रीहरूको पक्षमा छन्, को राष्ट्रपतिको पक्षमा छन्, को पूर्व राष्ट्रपतिको पक्षमा छन्, यो हामीलाई मतलब छैन। हामीलाई एउटा कुराको मात्रै मतलब छ, त्यो हो लोकतन्त्र। हामीलाई अर्को कुराको मतलब छ, संवैधानिक सर्वोच्चता हो, कानुनको शासन हो, विधिको शासन हो, र हामीलाई पिर परेको कुरा एउटै हो। त्यो के हो भने हाम्रो यो मुलुकको प्रमुख अभिभावक राष्ट्रपति शरद विद्यादेवी भण्डारीले जसरी हाम्रो संविधानको बर्को चेत्ने काम गर्नुभयो, त्यसबाट हामीलाई यो मुलुकलाई जाडो भएको कुराले हामीलाई पिरोलिरहेको छ। कार्यक्रममा प्राध्यापक डाक्टर बुद्धबहादुर थापा, अधिवक्ता बाबुराम पाण्डे, वुमन केयरकी अध्यक्ष रिता केसे, गुनाराम घिमिरे लगायतले राष्ट्रपतिले संविधानको बर्खु च्यातेपछि नागरिक समाजलाई जाडो भएको बताउँदै संसद पुनर्स्थापना नहुँदासम्म सडक आन्दोलन गरिरहने बताउनुभयो। मैनबत्ती जुलुसमा 2 दर्जनभन्दा बढी संस्थाको सहभागिता रहेको थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ।
लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपंदेही फोन नंबर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल विश्राम पछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेसद्वारा देशभर आज पनि विरोध प्रदर्शन हुँदै रूपन्देहीका 16 स्थानमा विरोध सभाको आयोजना एमसिसीको बारेमा निर्णय गर्न 1 सेकेन्ड पनि ढिला गर्न नहुने ऊर्जा तथा जलस्रोत मन्त्री रायमाझीको भनाई प्रधानमन्त्रीले संसद विघटन संवैधानिक र सिस्टम बचाउनका लागि गरेको जिकिर र प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक आन्दोलनद्वारा बुटुलमा मैनबत्ती जुलुस अब बाँकी खबर प्रतिनिधि सभा विघटन सम्बन्धी रिटमाथिको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको शुक्रबार बसेको संवैधानिक इजलासको रिट निवेदकहरूको माग बमोजिम बृहत पूर्ण इजलासमा लैजान नपर्ने आदेश दिइएको हो प्रधान न्यायाधीश जबरा न्यायाधीशहरू विश्वम्भरम प्रसाद श्रेष्ठ अनिल कुमार सिन्हा सपना प्रधान मल्ल र तेजबहादुर केसी सम्मिलित इजलासको आदेशमा भनिएको छ प्रस्तुत रिट निवेदनमा नेपालको संविधानको धारा 137 बमोजिम गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएकोले निवेदकको माग बमोजिम गर्नु परेन नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अधिवक्ता लोकेन्द्र ओली लगायतले 12 रिटमाथि बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग राख्नु भएको थियो रुकुम पूर्वमा जिल्ला समन्वय प्रमुख गजेन्द्र बहादुर ओली सहित 5 जुवाडेलाई प्रहरीले जुवाको खालबाट पक्राउ गरेको छ रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 पातुखोला स्थित भरत घरतीको घरमा जुवा खेलिरहेको अवस्थामा शुक्रबार दिउँसो 3 बजेतिर उनीहरूलाई पक्राउ गरिएको रुकुम पूर्वका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक कपिल शाहीले जानकारी गराउनु भयो पक्राउ पर्नेमा रुकुम पूर्वका जिल्ला समन्वय समिति प्रमुख ओली पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 5 29 सुभाष कर्तिमगर सोही गाउँपालिका वडा नम्बर 10 64 जितेन्द्र बुढा मगर रहनु भएको छ यस्तै रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 42 लीलबहादुर पुन र मुसिकोट नगरपालिका वडा नम्बर 1 37 कमल गिरी पनि पक्राउ पर्नु भएको छ उहाँहरूको साथबाट 25,000 नगद 3 तास समेत बरामद गरिएको शाहले बताउनुभयो गोप्य सूचनाको आधारमा घरतीको घरमा छापा मार्दा जिल्ला समन्वय प्रमुख ओलीसहित 5 पक्राउ परेको र थुनामा राखेर आवश्यक अनुसन्धान भइरहेको शाहीले जानकारी गराउनु भयो पक्राउ परेका 5 विरुद्ध जुवा मुद्दा चलाउने तयारी भइरहेको शाहीले जानकारी गराउनु भयो राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा पाल्पाका सुरक्षाकर्मीले भूकम्प पश्चात खोज तथा उद्धार सम्बन्धी संयुक्त अभ्यास गरेका छन् तानसेनको टोडी खेलमा नेपाली सेनाको गोरखदल गणका साथै इन्जिनियरतर्फ कालीभक्ति गण नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल रेड क्रस सोसाइटी
एनसीसी लगायतको संयुक्त प्रदर्शन भएको थियो। भूकम्प र अन्य विपदका बेला खोज तथा उद्धारमा कसरी सम्बन्धमा कसरी गर्ने भन्ने सम्बन्धमा तालिम प्राप्त सुरक्षाकर्मीले विशेष प्रदर्शन गरेका हुन्। यसरी समय समयमा संयुक्त रूपमा प्रदर्शन गर्दा भूकम्प लगायतका अन्य विपदका घटनामा खोजी तथा उद्धार गर्न सहज हुने प्रमुख जिल्ला अधिकारी रमेश नेवानले बताउनु भयो। उद्धार कार्य कसरी सञ्चालन हुन्छ भन्ने प्रदर्शन गरिएको छ। प्रदर्शनले एक खालको झलक दिएको र उद्धार गर्नका लागि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्देश दिन प्रदान गरिएको नेपाली सेनाको गोरखदल गणका गणपति जनक बस्नेतले बताउनु भयो। तालिम प्राप्त सैनिक अधिकारीले प्रदर्शनमा सहयोग गरेका थिए। नेपाली सेनाका साथै नेपाल प्रहरी सशस्त्र प्रहरी बलले सामग्री प्रदान गरेका थिए। प्रहरी उपरीक्षक सन्तोष कुमार भट्टराईले संयुक्त रूपमा गरिएको प्रदर्शनबाट जिल्लामा केही घटना भएमा तत्काल सबै निकाय परिचालन गर्न सहज हुने बताउनु भयो। सशस्त्र प्रहरी गण प्रमुख अरुण शर्माले सबैको सहयोगबाट नै खोज तथा उद्धारमा सहयोग पुग्ने बताउनु भयो। सामग्री प्रदर्शनमा सुरक्षा अधिकारीका साथै सर्वसाधारणले समेत अवलोकन गरेका थिए। जेसिया सिद्धार्थ नेपालको मोहनलाल शारदा मेमोरियल ट्रस्ट अन्तर्गत संस्थापक अध्यक्ष अवार्ड 2020 बुद्ध सामुदायिक टेलिभिजनका भैरवा संवाददाता रविन्द्र प्रताप गुप्ता सम्मानित हुनुभएको छ। जेसिआई सिद्धार्थ नेपालको भैरवामा सम्पन्न 46 पदस्थापन समारोहमा उहाँलाई नगद 10,000 सहित कदरपत्रबाट सम्मान गरिएको हो। पत्रकारिता क्षेत्र मार्फत समाजलाई योगदान पुर्याएको भन्दै गुप्तालाई जेसिआई सिद्धार्थ नेपालले सम्मान प्रदान गरेको हो। उहाँलाई प्रतिनिधि सभा सांसद प्रमोद कुमार यादव र जेसिआई सिद्धार्थ 2020 अध्यक्ष मङ्गल भण्डारीले नगद तथा कदरपत्र प्रदान गर्नुभएको थियो। विगत आधा दशकदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील पत्रकार गुप्ता बुद्ध सामुदायिक टेलिभिजनमा आबद्ध रहनुभएको छ। उहाँले लुम्बिनी प्रेस क्लबको कार्य समिति सदस्य, चलचित्र पत्रकार सङ्घ रूपन्देहको कार्य समिति सदस्य, मधेसी पत्रकार समाज रूपन्देहको कोषाध्यक्ष लगायतको जिम्मेवारी पनि सम्हाल्दै आउनु भएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन्ना छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 9847-9222-9804-26305, शाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकभर 270 कोरोना भाइरस संक्रमण थप पुष्टि भएको छ। संक्रमितमध्ये 172 काठमाडौँ उपत्यकामा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको सूचना अनुसार शुक्रबार 3,084 पिसिआर परीक्षण भएको छ। विवरण अनुसार शुक्रबार 5 कोरोना भाइरसका कारण ज्यान गएको छ भने 390 निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा 2,66,816 कोरोना भाइरस संक्रमण देखिएको छ। निको भएका संक्रमितहरूको दर 97.7% पुगेको छ।
गत मङ्सिरमा सञ्चालित कक्षा 12 को परीक्षाको नतिजा माघ 10 गते भित्रै सार्वजनिक हुने भएको छ। माघ 10 गते भित्र नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौड्यालले जानकारी गराउनुभयो। विद्यार्थीहरूको डाटा रुजू गर्ने काम अन्तिम चरणमा पुगेको उहाँले जानकारी गराउनुभयो। डाटा रुजू माथिलाई भएपछि पुसको दोस्रो साता सार्वजनिक हुने भनिएको नतिजा प्रकाशन गर्न एक महिना ढिलो हुन लागेको हो। नोबेल कोरोना भाइरस महामारीका कारण स्थगित कक्षा 12 को परीक्षा पुस 16 सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल 5 नम्बर बिन्दवासिनी वाहिनी मुख्यालय चन्द्रोटाका सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजी किशोर प्रधानले सशस्त्र प्रहरीमा जस्तोसुकै विपदको बेलामा पनि सामना गर्न सक्ने क्षमता रहेको बताउनु भएको छ। स्थापना कालदेखि नै विपद तथा प्रकोपको सामना गर्दै जनताको सेवामा समर्पित रहेको बताउँदै सशस्त्र प्रहरीको मुख्य काम नै विपदमा सशस्त्र प्रहरी परिचालित हुनु नै रहेको बताउनुभयो। त्यसौँ भूकम्प सुरक्षा दिवसको अवसरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी वाहिनी मुख्यालय चन्द्रौटाको आयोजनामा भएको जनचेतनामूलक कार्यक्रममा बोल्दै डिआइजी प्रधानले सशस्त्र प्रहरीले जिल्ला जिल्लामा विपद व्यवस्थापन समूह निर्माण गरेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य अर्जुन कुमार केसीले जस्तोसुकै विपदमा पनि उद्धार कार्यमा सशस्त्र प्रहरीले भूमिका अतुलनीय रहेको भन्दै प्रशंसा गर्नुभएको थियो। भूकम्प बाढी पहिरो आगलागी जस्ता विपदमा सशस्त्र प्रहरीले धेरै नेपालीहरूको ज्यान बचाउन सफल भएको बताउनुभयो। शिवराज नगरपालिका नगर प्रमुख नेत्रराज अधिकारीले विपद भइपरि आउने भएकोले यसबाट सचेत हुनुपर्ने बताउनुभयो। सशस्त्र प्रहरी बल नेपाल 5 नम्बर बिन्दवासिनी वाहिनीका मुख्यालय चन्द्रौटाले विपदबाट बस्न सक्ने अभ्यासको बारेमा प्रस्तुति समेत दिएको थियो। महादेवी च्यारिटेबल फाउन्डेसनले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 वृद्धवृद्धालाई न्यानो कपडा वितरण गरेको छ। जाडोबाट बस्नको लागि केही भए पनि राहत होस् भन्ने उद्देश्यले शुक्रबार 117 कम्बल वितरण गरिएको फाउन्डेसनका संस्थापक अध्यक्ष रवि कुमार रौनियारले बताउनुभयो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेले कठिन परिस्थितिमा मायादेवी च्यारिटेबल फाउन्डेसनले महत्त्वपूर्ण कामहरू गरेको बताउनुभयो। उहाँले स्थानीय सरकारले सिद्धार्थनगरमा जनतालाई विकासको अनुभूति दिलाउन नसकेको तर्क समेत गर्नुभएको थियो। कार्यक्रममा जनता समाजवादी पार्टी नेपाल जसपाका लुम्बिनी प्रदेशसभा सदस्य महेन्द्र यादव, रूपन्देही जिल्ला अध्यक्ष राम अवतार यादव, वास रूपन्देहीकी कार्यकारी निर्देशक विजय खत्री, लायन्स क्लब सिद्धार्थनगर सेन्टिनियलका अध्यक्ष राजेन्द्र थापा, मायादेवी च्यारिटेबल फाउन्डेसनका सदस्य वीरेन्द्र गेवाली, रूपन्देही युवा समूहका अध्यक्ष विशाल गुप्ता, युनिभर्सल कलेज अफ मेडिकल साइन्स भैरवाका प्रशासन संयोजक तेज कुमार केसी लगायतले बोल्दै मायादेवी च्यारिटेबल फाउन्डेसनले समाजमा रचनात्मक कार्यहरू गर्दै आएको बताउनुभयो। अनिता गुप्ताको अध्यक्षता, कार्यक्रम संयोजक टेकराज शर्माको स्वागत तथा रवि कुमार रौनियारको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसद्वारा देशैभर आज पनि विरोध प्रदर्शन हुँदै रूपन्देहीका 16 स्थानीय तहमा विरोध सभाको आयोजना। एमसिसीको बारेमा निर्णय गर्न एक सेकेन्ड पनि ढिला गर्न नहुने ऊर्जा तथा जलस्रोत मन्त्री टोपबहादुर रायमाझीको भनाई। प्रधानमन्त्रीले गरेको संसद विघटन संवैधानिक र सिस्टम बचाउनको लागि भएको जिकिर। र प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक आन्दोलनद्वारा बुटोलमा मैनबत्ती जुलुस। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
प्रसिद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली